तर एउटा आर्टिस्ट भनेको जो आर्टिस्ट माथि लाखौं रुपैयाँ लगानी हुन्छ, करोडौं लगानी हुन्छ, म त्यति हल्का हुनु हुँदैन भन्ने मेरो पनि मान्यता। मेरो टिकटक प्रेमी दर्शकहरूले के चाहन्छन्, कस्तो किसिमले उहाँहरूले मेरो प्रस्तुति हेर्न चाहन्छन्, त्यो अनुरूप म जान सकेँ भने फेरि मेरो भ्याल्यु अर्कै हुन सक्छ हैन। त्यसले गर्दाखेरि त्यो आफ्नो रोजाइ हो कि मैले मेरो दर्शकहरूलाई कुन किसिमले म प्रभावित ढङ्गबाट म प्रस्तुत हुन सक्छु, चाहे म बिहानदेखि बेलुकासम्म हुँ अथवा महिनाको एकचोटि हुँ। तर हुँदै नहुँ भन्ने कुरामा चाहिँ म अलिकति रमेशको चाहिँ त्यति सहमतिमा छैन। सरी रमेश। मलाई कस्तो भन्दै कि अब यो एउटासँग बनायो भनेदेखि अहिले के छ भने पहिला फोटो मात्र खिचिन्थ्यो, अहिले फोटो खिच्ने भन्दा पनि टिकटक बनाउने कुराहरू हुन्छ। अब एउटासँग बनाउने एउटासँग नबनाउने गर्नु भन्दा के गर्दाखेरि मेरो लागि सबै मेरो दर्शकहरू, मेरो मलाई चाहने मान्छेहरू सबैजना समान हो। नेपाली कलाकारहरूले बोलेका चिजहरू टिकटकमा टुक्रा टुक्रा आउँदाखेरि धेरै कलाकारहरू फन्डामा पनि पर्नुभयो। पछिल्लो पटक गौरी मल्लजी पनि अलिअलि त्यसमा पर्नु भएको थियो, विशेष गरी यो काण्डमा होइन। टिकटक आफैमा नराम्रो चिज चाहिँ होइन। अघि धेरै वक्ताहरूले भनिसक्नुभयो, यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो। कुनै पनि कुराहरू तपाईँले गरेका हरेक एक्टिभिटिजहरू टिकटक बनाइराख्नु हुँदैन। त्यो चाहिँ त्यसको चाहिँ म चाहिँ खिलाफमा हुँ। टिकटकलाई एउटा पोजिटिभ वेमा हामीले एज एन कलाकार होस् अथवा सबैजनाको तर्फबाट चाहिँ एउटा पोजिटिभ वेमा गर्न सक्छौँ। तर त्यही चिज अब टिकटकले अहिले आएर यो रूप लिन्छ भन्ने चाहिँ हामीलाई पहिला पनि थाहा थिएन, किनभने अहिले यति धेरै सबै चिजहरू इभन युट्युबलाई पनि लगभग ओभरस्याडो गरिदिइसकेको छ टिकटकले होइन। मलाई कहिलेकाहीँ एकदम डिस्टर्ब फिल भइरहेको छ भने म टिकटक हेर्छु, त्यो चिजले मलाई रिफ्रेसमेन्ट दिन्छ होइन। र तपाईँलाई फ्रीमा मोबाइलमा एप्समा हेर्न पाइन्छ भने को दर्शक हलमा जान्छ? सायद टिकटक नभइदिएको भए जति यो 1 वर्षको लकडाउन भयो धेरै मान्छेहरू डिप्रेसनमा जानुहुन्थ्यो होला। यो एउटा यति मनोरञ्जनात्मक हिसाबले चाहिँ मान्छेले युज गरिरहेछन्, त्यसमा हालाकि 2-4 अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ मनोजी। जसलाई कलाकारलाई चाहिँ दर्शकहरू हलसम्म आएर हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति त्यो मूल्य र मान्यतालाई ध्यानमा राखेर त्यति हल्का नभइहाल्ने हो कि? मेरो प्रश्न छ, अन्यथा नमान्नु होला सर। किनभने म जस्तो अन्तत हुँदा अब टिकटकसँग रिलेटेड अवार्ड नै हुन लाग्छ होइन। कस्तो राम्रो कि अहिले सारा अडियन्सहरू यता घुमिराख्नु भएको छ। तर मैले कतै देखेको थिएँ क्या, तपाईँसँग कोही मान्छेहरू टिकटक बनाउन आउँदा चाहिँ तपाईँ होइन म टिकटक बनाउँदिनँ, तर आज तपाईँ यहाँ सम्मानित हुनु भएको छ यो स्टेजमा क्या। यसलाई तपाईँ कसरी जवाफ दिनु चाहनुहुन्छ? मलाई कस्तो भन्दै कि अब यो एउटासँग बनायो भनेदेखि अहिले के छ भने पहिला फोटो मात्र खिचिन्थ्यो, अहिले फोटो खिच्ने भन्दा पनि टिकटक बनाउने कुराहरू हुन्छ। अब एउटासँग बनाउने एउटासँग नबनाउने गर्नु भन्दा के गर्दाखेरि मेरो लागि सबै मेरो दर्शकहरू, मेरो मलाई चाहने मान्छेहरू सबैजना समान हो। एउटाले गर्दा अर्कोलाई नगर्दा अर्कोसँग नगर्दाखेरि पक्षपात हुन्छ। यो गरेर अलिकति भ्याउँदै नभ्याउने भयो। त्यसले गर्दाखेरि सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर। तर म टिकटकको विरोधी चाहिँ होइन, सबैको हेर्छु। त्यति बेला सरसर मान्न तयार हुनुहुन्थ्यो तपाईँले प्रस्ताव राख्दा गौरी म्यामले भन्दा पनि म जवाब दिन्छु। गौरी म्यामले भनेको हरेक कुरा मान्छु, किनभने म उहाँलाई मा भनेर सम्बोधन गर्छु। उहाँ मेरो सहकर्मी हो, तर एउटा रेस्पेक्ट उहाँले भनेका कुराहरू मैले नाइ भन्न सक्दिनँ। सिद्धियो म भागौँ अब। सरदा धन्यवाद हजुर, थ्याङ्क यू। सम्मानित हुनुभएको बधाई छ। हजुर सबैजनालाई धन्यवाद। सबभन्दा सुरुवातमा फिल्मी कलाकारले टिकटक बनाउनु हुँदैन भनेर विरोध गर्ने वर्षाजी, त्यसपछि टिकटकमा आउनुभयो र अहिले टिकटक स्टारको जज हुन आइपुग्नुभयो। भनेपछि तपाईँलाई त सुरुमा दिएको अभिव्यक्ति मैले गलत दिएछु भन्ने लाग्छ, या वर्षा शिवाकोटी आफै चेन्ज हुनुभएको या नहुने अवस्थाहरू चाहिँ हुनुभएको? एकचोटि मैले सुरुवाती दिनमा जुन टाइममा एकदमै टिकटक, त्यतिखेर टिकटक पनि होइन म्युजिकली भन्ने थियो होला नाम पनि होइन,
त्यो टाइममा चाहिँ एकदमै बढी अब अलिकति आफूलाई पनि एकदम सबै कुरा पनि रिजर्भ भएर बसिरहेको टाइममा चाहिँ चलचित्र क्षेत्रदेखि लिएर सबै कुराहरूमा राम्रो तरिकाले पोजिटिभ वेले अगाडि बढ्नुपर्छ भन्ने सोच राखिरहँदाखेरि यो चिजहरूले चाहिँ अलिकति बढी हामी कस्तो भने फेरि हाम्रो सबै नेपालीहरूको बानी अथवा सबैजनाको बानी कस्तो छ भने जे कुरालाई पनि अलिकति बढी त्यसमा युज भइ नै हाल्छ कि सो यो चिजलाई चाहिँ अलिकति कन्ट्रोल भएर कन्ट्रोल्ड वेमा चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ र अझै हामी कलाकारहरू चाहिँ किनभने हाम्रो प्रस्तुतिहरू हाम्रो जति पनि कामहरू हुन्छ त्यो चाहिँ स्वयं हलमा आएर हेर्दाखेरि चाहिँ अझ त्यो चिजले चाहिँ हामीलाई एउटा भ्यालु पनि क्रिएट गर्छ भन्ने हिसाबले चाहिँ मैले टिकटक नै चलाउनु हुँदैन तर एटलिस्ट हामी कलाकारहरू चाहिँ अलिकति रिजर्भ भएर बस्दा चाहिँ आई थिङ्क त्यो कुराले अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो बेलाको सोच थियो तर अब अहिले समयअनुसार सबै कुरा परिवर्तन पनि भएको छ अब अहिले त इभन हरेक चिजको प्रमोसन प्लेटफर्म बनेको छ टिकटक होइन म्युजिक भिडियोहरू गर्दाखेरि पनि सुरुमा टिकटकहरूबाट प्रमोसन स्टार्ट हुन्छ सो अब यो चाहिँ समयअनुसार चल्नुपर्छ भन्ने कुरा नै छ रमेश दाइ के भन्नुहुन्छ जस्तो टिकटकमा धेरै युवा युवती झुम्बिँदाखेरि मान्छेहरू हलमा आएनन् भन्ने पनि एक थरी तर्क गर्छन् होइन त्यस कारणले गर्दा टिकटक चाहिँ रोक्नुपर्छ भन्ने छ अर्कोतिर नेपाली कलाकारहरूले बोलेका चिजहरू टिकटकमा टुक्रा टुक्रा आउँदाखेरि धेरै कलाकारहरू फन्डामा पनि पर्नुभयो पछिल्लो पटक गौरी मल्लजी पनि अलिअलि त्यसमा पर्नु भएको थियो विशेष गरी यो काण्डमा होइन तपाईँले नबोल्दा नि अरूले बोल्दाखेरि तपाईँको नाम लिएर त्यसले टिकटकमा अलिक बढेको के गर्नुहुन्छ दाइ तपाईँ धन्यवाद प्रश्नको लागि पहिलो कुरा त टिकटक आफैमा नराम्रो चिज चाहिँ होइन अघि धेरै वक्ताहरूले भनिसक्नुभयो यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो कुनै पनि कुराहरू रहेको कुरा अब आर्टिस्टहरू त्यहाँ सहभागी हुनुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ के छ भने मान्छेको बुझाइ हो मान्छेको सोच हो कुरालाई जता मोडे पनि हुन्छ तर एउटा आर्टिस्ट भनेको जो आर्टिस्ट माथि लाखौँ रुपियाँ लगानी हुन्छ करोडौँ लगानी हुन्छ म त्यति हल्का हुनु हुँदैन भन्ने मेरो पनि मान्यता हो तपाईँलाई हर ठाउँमा देखिन्छ भने तपाईँको त्यति भ्यालु चाहिँ हुँदैन त्यसकारण त्यो चिजलाई अलिकति ध्यानमा राखेर यदि तपाईँ साँच्चै नै नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ तपाईँ नेपाली चलचित्रको भलो चाहनुहुन्छ तपाईँ व्यवसायिक कलाकार बन्न चाहनुहुन्छ भने अलिकति रिजर्भ चाहिँ भन्नुपर्छ तपाईँले गरेका हरेक एक्टिभिटिजहरू टिकटक बनाइराख्नु हुँदैन त्यो सोच चाहिँ म चाहिँ खिलाफमा हुँ रहेको कुरा अब हामीले जुन अहिले कार्यक्रमको आयोजना गरिरहेका छौँ यो त ट्यालेन्ट हन्ट हो नि यसलाई यो नराम्रो लागेको भए यो गलत हो भनेर मेरो मानसपटमा त्यो किसिमको चाहिँ चिज बसेको भए मैले हुन्छ म यो कार्यक्रममा सहभागी हुन्छु भनेर कहिले भन्दैन त्यसले गर्दाखेरि म जहिले पनि टिकटक भनेको एउटा ट्यालेन्ट क्रिएटिभ काम हो त्यसलाई सही तरिकाले युटिलाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो र त्यही विषयलाई लिएर हामी आज यहाँ छौँ धन्यवाद दिदीको लन्डनदेखिको टिकटक यात्रा कस्तो चलिरहेछ त्यो पनि मैले संसार सोधेँ रमेशजीलाई दबुजी यहाँले ऐश्वर्य भन्ने सिनेमा बनाउनु भएको छ निकै महँगो बजेट तिरेर हजुर यहाँका सिनेमाको 15-30 सेकेन्डदेखि 3 मिनटको भिजुअल काटेर हालिन्छ टिकटकमा र ती लाखौँमा पुऱ्याइन्छ तर त्यसको रोयल्टी तपाईँले 1 पैसा पाउनु हुँदैन नेपालमा चाहिँ गैर कानुनी हिसाबले अहिले पनि टिकटक चलिरहेको छ यो हाम्रो भिजुअल सिनेमाहरूको सम्बन्धमा त्यसमा तपाईँहरूको आवाज छ त्यसमा तपाईँको ध्यान पुगेको छ कि छैन र यसमा तपाईँहरू कतिको फाइदा भयो धन्यवाद डबु सर तपाईँको एकदमै सान्दर्भिक प्रश्न पहिलो कुरा त म जतिखेर मेरो करियर सुरु गर्दाखेरिको यो प्रविधि विकास भएको थिएन अनि म बिचमा केही ग्याप भएँ आएर फेरि चलचित्रमा काम गर्न थालेँ ऐश्वर्य भने मेरो डेफिनेटली पहिलो चलचित्र मैले एज अ निर्माण गरेँ मलाई त्यतिखेर यो प्रविधिको बारेमा त्यति म युज टु थिइनँ जब मैले यो चलचित्र बुढा सुब्बालाई बेचेँ त्यो मेरो सबभन्दा मिस्टेक होला सायद उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भने मलाई थाहा पनि थिएन उहाँले चाहिँ 99 वर्षलाई लिनुहुँदो रहेछ त्यसपछि जति पनि टेलिभिजन राइट जति पनि राइट छन् उहाँले सबै लानु हुँदो रहेछ त्यसमा अब चाहिँ म यही कार्यक्रम मार्फत चाहिँ भन्छु कि एक्चुअली सोच्नु होला किन 45 लाखको लोभमा चाहिँ तपाईँले सम्पूर्ण यो राइटहरू नबेच्नुहोस् हामी त एज अ निर्माता अहिले पनि पीडित छौँ नि देख्छु म एकदमै राम्रो भइरहेछ तर हामीले रोयल्टी 1 रुपियाँ पाउँदैनौँ अब मिस्टेक मेरो भइसक्यो त्यसले गर्दाखेरि म कसैलाई दोष दिन्न समयले मलाई सिकाएको छ अब नेक्स्ट प्रोजेक्टमा चाहिँ म त्यस्तो गर्दिनँ धन्यवाद अहिलेको प्रश्न कस्तो चलिरहेछ तपाईँको यात्रा लन्डनदेखिको मलाई हेर्दा थाहा हुँदैन यात्रा कस्तो चलिरहेछ तपाईँको केही फरक आउँछ जस्तो लाग्यो यो विषयमा भनाइ
प्रश्न के थियो अरे टिकटक यात्रा कस्तो चलिरहेको छ? यस्तो हो लन्डनमा पनि अब एभ्रिडे सुट त हुँदैन थियो होइन अनि फेरि कहिलेकाहीँ अब हामी विदेशमा जाँदाखेरि आफ्नो देशभन्दा बाहिर अर्कै किसिमको दृश्यहरू देख्दाखेरि अर्कै रोमाञ्चहरू भइराखेको हुन्छ होइन अनि त्यो अवस्थामा ल टिकटक अकाउन्ट खोलाउँ न त पूजाले बनाइराख्ने अनि उसलाई हेरेर रमाइलै हुँदो रहेछ यो काम ल गरौँ त भनेर त्यो रमाइलोको लागि गरेको अनि त्यो म एकदमै एभ्री डे टिकटक चलाउने मान्छे चाहिँ होइन तर कहिलेकाहीँ मोड बन्यो भने चाहिँ म पनि पोस्ट गरिरहेको छु मलाई रमाइलो लाग्छ। मेरो क्वेसन छ जस्तै यहाँले कार भन्नुभएको छ त्यसपछि गएर मोटरसाइकल भन्नुभएको छ आजकल 7-8 लाखदेखि नै कार आउँछ 8-10 लाख 12 लाखमै कार पनि पाइन्छ तपाईँले दिन खोज्ने कार कति लाख कति हाम्रो 35 लाखको कार रमेश सर तपाईँलाई एकचोटि प्रश्न जस्तो अहिले टिकटकको कुरा गर्दा गर्दै जब कलाकारहरू तपाईँहरू हुनुहुन्छ होइन अहिले कलाकारहरूले टिकटक खेल्दा चलचित्र घरमा दर्शक कमी भयो भनेर चाहिँ सम्पूर्ण जस्तो तपाईँहरू तिनजना चाहिँ एक साइडमा देखियो अब नेपाल सरकारले सञ्चार मन्त्रालय पनि यसलाई अलिकति कडा रूपमा लाँदैछन् तर तपाईँ त्यसको निर्णायक हुनुहुन्छ। अब मैले भन्न खोजेको तपाईँको कलाकार सङ्घको उपाध्यक्षज्यूले चाहिँ यो किसिमले कलाकारहरूले टिकटक नखेलिदिनु त्यसले चाहिँ चलचित्र घरमा दर्शकहरू कम जान्छ जस्तो तपाईँलाई मोबाइल हेर्न पाएपछि तपाईँको सिनेमा हलमा किन हेर्ने यो विषयमा चाहिँ तपाईँहरूको के भइरहेको छ गौरी दिदी वर्षा किनभने कलाकारलाई मोबाइलमा हेर्न पाएपछि घर चलचित्र घरमा किन हेर्ने भने म तिनैजना आदरणीय दिदी म सबैको प्रतिनिधित्व बोल्छु। मेरो डे फर्स्टदेखि भनाइ नै यही हो मैले कहिले पनि टिकटकलाई नराम्रो भनेको छैन सायद टिकटक नभइदिएको भए जति यो 1 वर्षको लकडाउन भयो धेरै मान्छेहरू डिप्रेसनमा जानुहुन्थ्यो होला यो एउटा यति मनोरञ्जनात्मक हिसाबले चाहिँ मान्छेले युज गरिरहेछन् त्यसमा हालाकि 2-4 अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ मनोजी केही मान्छेले त्यसलाई मिसयुज गर्यो केही मान्छेले गलत कुरा भयो केही मान्छेले धेरै नराम्रो कतिले लाइभ आएर सुसाइड पनि गर्यो होइन त्यसले गर्दाखेरि राम्रो चिज हो यो तर कलाकार जसलाई पे गरिन्छ जसलाई कलाकारलाई चाहिँ दर्शकहरू हलसम्म आएर हेर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति त्यो मूल्य र मान्यतालाई ध्यानमा राखेर त्यति हल्का नभइहाल्ने हो कि भन्ने मेरो विचार हो। त्यो अहिले पनि हो त्यो हिजो पनि त्यही थियो आज पनि त्यही छ त्यसैले हामी यहाँ छौँ कि हामी यसलाई टिकटकलाई नराम्रो होइन कि मर्यादित तरिकाले एउटा ट्यालेन्ट हटको हिसाबले चाहिँ हामी मतलब एउटा चाहिँ राम्रो एउटा प्लेटफर्मको रूपमा चाहिँ यसलाई हामी परिमार्जित गर्नको लागि त्यो जिम्मेवारी हामीले लिन सहज रूपमा स्वीकार्यौँ। यो हलुकाको अर्थ चाहिँ के होला रमेश सर? हलुका इन द सेन्स कस्तो भने अब फरक पूर्णजी तपाईँ कुनै पनि कलाकारलाई कहाँ देखाउँ भन्ने एउटा किनभने एउटा आर्टिस्ट भनेको त हठमा देखिनु हुँदैन। तपाईँ टिकटकमा अहिले मैले हेर्छु म पनि धेरै टिकटक हेर्छु हालाकि म बनाउँदिनँ अघि सरोज दाइलाई भने जस्तै क्वेसन मलाई पनि लागु हुन्छ मलाई फोटो खिच्छु तर टिकटक नबनाउनुहोस् भन्छु तर हल्का भने कस्तो भने एउटा कलाकारले तपाईँले जे गर्नुहुन्छ बिहानदेखि बेलुकासम्मको तपाईँको दिनचर्यालाई तपाईँ टिकटक बनाउनुहुन्छ त्यो राम्रो भएन किनभने तपाईँमाथि एउटा निर्माताले म एज अ निर्माता पनि बोलेको तपाईँमाथि एउटा निर्माताले विश्वास गरेर लगानी गर्छ र तपाईँलाई फ्रीमा मोबाइलमा एप्समा हेर्न पाइन्छ भने को दर्शक हलमा जान्छ यो अलिकति निर्माताको पीडा पनि हो मैले बोलेको एज अ कलाकार बोलेको होइन। धन्यवाद। रमेश दाइ निर्माताको हिसाबले पनि अझ पछिल्लो समय ट्रेन्ड हेर्नु भएको छ निर्माताहरू आफै कलाकारलाई मेरो गीतको टिकटक बनाइदिए फलानाको टिकटक बनाइदिए ढिस्कानाको टिकटक बनाइदिए यति पेमेन्टमा टिकटक बनाइदिए उति पेमेन्टमा टिकटक बनाइदिए भनेर बार्गेनिङ सुरु गर्नुहुन्छ। अब यसलाई चाहिँ कसरी लिने निर्माताले त्यही चाहिरहनु भएको छ अथवा केही फरक खोजिरहनु भएको छ? टिकटकलाई एउटा मार्केटिङको हिसाबले युज गर्न मिल्यो नि टिकटकका पनि कति स्टार हुनुहुन्छ कति उहाँहरूको चाहिँ फ्यान फलोइङ छ मैले त त्यो एप्रिसिएट गर्छु राम्रो कुरा हो उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ हामी सायद उहाँहरू अगाडि फिक्का छौँ त्यसै गर्दाखेरि त्यो चिजलाई एउटा पब्लिसिटीको माध्यममा हामीले म पनि भोलि प्रयोग गर्छु मैले सिनेमा बनाएँ भने मैले टिकटकमा जसको फ्यान फलोइङ बढी छ जो स्टार हुनुहुन्छ उहाँलाई प्रयोग गर्छु त्यो त कमर्सियल व्यवसायिक त हो नि तर आर्टिस्टको विषयमा बोलिरहेको छु मैले एउटा निर्माताले त्यो माथि विश्वास गरेर लगानी गर्छ भनेदेखि अलिकति रिजर्भ त हुनुपर्छ कि भन्ने मेरो सोच हो। अनुपले लाग्यो है गौरी दिदी मैले होइन यही प्रश्न तपाईँलाई पनि रहे मलाई चाहिँ के लाग्छ भने हरेक मान्छेको आफ्नो सोच हुन्छ रमेशलाई जुन कुरा
सही लाग्छ त्यो मलाई लाग्नुपर्छ भन्ने पनि छैन, या फेरि मलाई जे सही लाग्छ वर्षालाई सही लाग्छ भन्ने पनि छैन, तपाईँहरूलाई त्यो सही लाग्नै पर्छ भन्ने पनि छैन। एउटा टिकटक युजर अब रेगुलर त होइन, कहिलेकाहीँको युजर हुँ म, र म त्यसमा आनन्द पनि लिइराखेको हुन्छु, र कहिलेकाहीँ म आफ्नो कुराहरू सम्प्रेषण पनि गरिरहेको हुन्छु। त्यसमा म अनुचित केही देख्दिनँ, त्यो मेरो आफ्नो भनाइ हो। र म यो पनि मान्दिनँ, यहाँनिर अलिकति अपवाद हुन जान सक्छ र यसको कुरामा मेरो कि रेगुलर हामी टिकटकमा आयौँ भने हाम्रो भ्याल्यु कम हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति यसमा त्यति अग्री पनि छैन 100%। हुनसक्छ मैले आफूलाई कसरी प्रयोग गरिराखेको छु त्यसमा डिपेन्ड पनि हुनसक्छ होइन, मैले मेरो क्रियाकलाप या भनौँ मेरो कुराहरूलाई कसरी राखेको छु त्यो पनि एउटा महत्त्वपूर्ण रोल हुन जान्छ। तर होइन मैले आफूलाई एकदमै जथाभावी प्रकारले मैले प्रयोग गरेको छु भनेको त्यो त्यति सही नहुन सक्छ। तर मबाट मेरो टिकटक प्रेमी दर्शकहरूले के चाहन्छन्, कस्तो किसिमले उहाँहरूले मेरो प्रस्तुति हेर्न चाहन्छन् त्यो अनुरूप म जान सकेँ भने फेरि मेरो भ्याल्यु अर्कै हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो रोजाइ हो कि मैले मेरो दर्शकहरूलाई कुन किसिमले म प्रभावित ढङ्गबाट म प्रस्तुत हुन सक्छु, चाहे म बिहानदेखि बेलुकासम्म हुँ अथवा महिनाको एकचोटि हुँ। तर हुँदै नहुँ भन्ने कुरामा चाहिँ म अलिकति रमेशको चाहिँ त्यति सहमतिमा छैन। सरी रमेश, कलाकार भएर पनि हामी आफूलाई आफ्नो दर्शक सामु चाहिँ लान सक्छौँ, यो मेरो आफ्नो सोच हो। वर्षाजीलाई पनि यही प्रश्न के जवाफ छ तपाईको? थ्याङ्क यू। यो विषयमा चाहिँ अब जस्तै अलिकति अब रिजर्भनेसको कुराहरू आउँछ होइन। यो कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी अलरेडी एउटा क्यामेरामा युज टु भइसकेको आर्टिस्ट भइसकेपछि इजिली मोबाइलमा कसैले लिएर आएर लगाउनु भन्दाखेरि चाहिँ अलिकति अक्वर्ड फिल हुँदो रहेछ कि। जस्तै म घरमा बसेर म एक्लै कोठामा बसेर म जस्तो पनि गर्न सक्छु होइन, त्यही चिज म क्यामेराको अगाडि एउटा फुल सेटअपमा मुभीको अथवा म्युजिक भिडियो त्यो सेटअपमा म मजाले गर्न सक्छु। तर कसैले पनि आएर त्यही चिज चाहिँ ल आउनुहोस् भनेर अब यत्तिकै क्याजुअली कसैले गर्दाखेरि चाहिँ आफूलाई अक्वर्ड फिल हुन्छ क्या। सबैको आफ्नो किसिमको नेचर पनि हो र एउटा पर्सपेक्टिभ पनि हो। जसरी मेरो सुरुका दिनहरूमा मैले टिकटकलाई हेर्ने एउटा पर्सपेक्टिभ थियो त्यो अहिलेको टाइममा आएर चेन्ज भएको छ, किनभने टिकटक एउटा म्यान्डेटरी हामी इभन अब प्रमोसन एक्टिङ मात्रै गर्दैनौँ, काम मात्रै गर्दैनौँ, कति ब्रान्डहरूको प्रमोसनहरूदेखि लिएर हरेक चिजहरूमा हामी सक्रिय हुनुपर्छ। त्यसको लागि उहाँहरूले प्लेटफर्म चाहिँ टिकटकलाई पनि एउटा प्रायोरिटीमा राख्नु भएको छ होइन। सो यो सब चिजहरूलाई हेर्दाखेरि चाहिँ होइन म मेरो एउटा सर्टेन आफ्नो एउटा के भन्छ एउटा रुल्स अथवा केही एउटा बााउन्ड्रीमा बस्छु भनेर अलिकति बस्न कलाकार भएर सबैजनासँग काम गर्दाखेरि चाहिँ त्यो अलिकति नहुँदो रहेछ र सबैलाई सजिलो हुने तरिकाले र आफ्नो अडियन्स त आफूले बुझिन्छ, आफूले के गरिरहेको छु, पहिलादेखि के गरेर आइरहेको छु र मलाई के गर्दाखेरि कम्फर्टेबल हुन्छ, यो सबै चिजहरू हेरेर चाहिँ टिकटकलाई एउटा पोजिटिभ वेमा हामीले एज एन कलाकार होस् अथवा सबैजनाको तर्फबाट चाहिँ एउटा पोजिटिभ वेमा गर्न सक्छौँ। तर त्यही चिज अब टिकटकले अहिले आएर यो रूप लिन्छ भन्ने चाहिँ हामीलाई पहिला पनि थाहा थिएन, किनभने अहिले यति धेरै सबै चिजहरू इभन युट्युबलाई पनि लगभग ओभरस्याडो गरिदिइसकेको छ टिकटकले होइन। हरेक चिजहरू सानो क्लिप्सहरूदेखि लिएर हरेक चिजहरू टिकटकमा आइरहेको हुन्छ र आई थिङ्क यो चाहिँ सबै हामी आफैमा भर पर्ने कुरा हो। हामी कुन कुरालाई चाहिँ प्रायोरिटी दिने, कुन कुरालाई कसरी हेर्ने। मलाई कहिलेकाहीँ एकदम डिस्टर्ब फिल भइरहेछ भने म टिकटक हेर्छु, त्यो चिजले मलाई रिफ्रेसमेन्ट दिन्छ होइन। तर कहिलेकाहीँ एकदमै अब कति कुराहरू भाइरल अथवा यो चिजहरू भनौँ न काण्ड टाइपको चिजहरू आउँछ नि, त्यस्तो चिजहरू आउँदाखेरि चाहिँ एउटै चिज रिपिटेड आइरहँदाखेरि कति दिन मैले टिकटकै पनि त्यो एपै पनि बन्द गरेर त्यो रिमुभ गरेर राखेको छु कि। सो आफूलाई के कुराले चाहिँ कम्फर्ट हुन्छ भन्ने कुरालाई चाहिँ प्रायोरिटीमा राखेर सबैजनालाई सहज हुने तरिकाले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।